नमस्ते, राइट यु कम्प्युटरमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा हामी एमएस वर्डको इन्सर्ट ट्याब अन्तर्गत पिक्चर टुल र पिक्चर टुलको फर्मेटको सम्पूर्ण कुराहरुको बारेमा सिक्नेछौँ। त लाग्यौं आजको क्लासतर्फ। डकुमेन्टको यदि कुनै पनि ठाउँमा हामीलाई फोटो चाहियो भने पिक्चर टुलको प्रयोग हुन्छ। जस्तै यहाँनिर के लेखिएको प्याराग्राफ ल्याउँ। जस्तै मैले 20 वटा प्याराग्राफ ल्याए। डकुमेन्टको कुनै पनि ठाउँमा हामीलाई यदि फोटो ल्याउनु पर्यो भने पिक्चर टुलको प्रयोग हुन्छ। जस्तै हामीले चाहिँ यहाँनिर यो ठाउँमा फोटो ल्याउनु पर्यो भने पिक्चर टुलको प्रयोग हुन्छ। जस्तै हामीले चाहिँ यहाँनिर फोटो ल्याउँ, क्लिक गरौँ। जुन ठाउँमा हामीले पिक्चर ल्याउनु पर्ने हो त्यो ठाउँमा हामीले सबभन्दा पहिला क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिरबाट पिक्चरमा क्लिक गर्नुहोस् र दिस डिभाइस नत्र डाइरेक्ट हाम्रो यस्तो देखाउने चाहिँ योभन्दा पुरानो भर्जनको हो भने। र अब फोटो कहाँनिर छ त, कुन लोकेसनमा छ, यहाँनिरबाट फोटो भएको लोकेसन चुज गर्नुहोस्। जस्तै मैले कुनै ड्राइभ चुज गरेँ, फोटो जुन लोकेसनमा छ त्यो लोकेसन चुज गर्नुहोस्। यसरी लोकेसन चुज गरिसकेपछि कुन फोटो चाहियो त्यो फोटोमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर इन्सर्टमा क्लिक गर्नुहोस्। यसरी इन्सर्टमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ फोटो इन्सर्ट भएको देख्न सक्छौँ। अब यो फोटोको साइजलाई सानो गर्नु पर्यो भने कर्नरमा जब यस्तो चिन्ह आउँछ तब यसलाई चाहिँ माउसको लेफ्ट क्लिकसँगै यसरी माथि गरेपछि पिक्चरको साइज सानो हुन्छ र तल गरेपछि यसरी ठुलो हुन्छ। यसरी हामी पिक्चरको साइजलाई ठुलो सानो बनाउन सक्छौँ। जहिले पनि फोटोलाई एडिट गर्नु छ भने सबभन्दा पहिला फोटोमा डबल क्लिक गर्नुपर्ने हुन्छ। फोटोमा डबल क्लिक गर्ने बित्तिकै यहाँनिर पिक्चर्स टुल्स भनेर फर्मेट ट्याब ओपन हुन्छ र फर्मेट ट्याबबाट यो फोटोलाई चाहिँ यताउति सर्ने बनाउनु छ भने यहाँनिर ऱ्याप टेस्ट भन्ने अप्सनबाट स्क्वायरमा राख्नुपर्ने हुन्छ। यसरी स्क्वायरमा राखेपछि यस्तो देखाउनेछ। फोटोको साइजलाई अलि ठुलो बनायौँ र त्यसपछि यसै फोटोलाई हामीले कपी गर्नु छ भने कन्ट्रोलसँग डीमा क्लिक गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरेर कन्ट्रोलसँगै डीमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी कन्ट्रोलसँग डीमा क्लिक गर्यो भने फोटो चाहिँ डुप्लिकेट हुन्छ। यसरी फोटो डुप्लिकेट भएको देख्न सक्छौँ। र त्यसपछि सबभन्दा पहिला हामीले चाहिँ फोटोलाई एडिट गर्नको लागि के गर्ने, फोटोमा डबल क्लिक र यहाँनिर चाहिँ हामी देख्न सक्छौँ फोटोको हाइट र त्यस्तै गरेर फोटोको वेट। यो ठाउँमा फोटोको हाइट र वेट यसरी चेन्ज गर्न सक्छौँ। र यतापट्टि हामी देख्न सक्छौँ क्रप। क्रप भनेको यो फोटोलाई चाहिँ विभिन्न आकारमा क्रप गर्नु पर्यो भने क्रप भन्ने टुलको प्रयोग हुन्छ। फोटोमा डबल क्लिक गर्यौँ, क्रपमा क्लिक गर्यौँ, यहाँनिरबाट क्रप टु सेपमा क्लिक गर्यौँ भने यहाँनिर सेपभित्र हामी यसरी क्रप गर्न सक्छौँ। र त्यसपछि यहाँनिर चाहिँ क्रपभित्र एउटा चाहिँ यहाँनिर रेसियो, ठिक्क रेसियो मिलाउनुको लागि यसको प्रयोग हुन्छ भने अर्को रहेको छ यहाँनिर फिल भन्ने। फिल भनेको यो फोटोलाई चाहिँ यदि ठुलो सानो बनाउनु पर्यो यसरी भनेपछि यो फिलको प्रयोग हुन्छ। र त्यस्तै गरेर फिटको पनि सेम। जस्तै मैले यसलाई तल गरेँ यसरी। र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ रोटेट। यो फोटोलाई यदि हामीले रोटेट गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। जस्तै यहाँनिर क्लिक गर्यौँ, हेर्नुहोस् यसरी रोटेट भएको। त्यस्तै गरेर यसरी यसरी यहाँनिरबाट रोटेट गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ एलाइन भन्ने। एलाइन भनेको जस्तै यो फोटोलाई मैले यहाँनिर ल्याएँ, अलिक सानो बनाएँ। एलाइन भनेको यसको पोजिसन कहाँनिर राख्ने भन्ने अप्सन हो। जस्तै यहाँनिर क्लिक गरेर मैले लेफ्टमा राख्यो भने यो फोटो चाहिँ लेफ्टमा आएको देख्न सक्छौँ। त्यस्तै गरेर यहाँनिरबाट सेन्टरमा राख्यो भने यसरी सेन्टरमा आउँछ। त्यस्तै गरेर यहाँनिर अर्को मिडिल अप, माथि मिडिलमा राख्ने, यसरी यहाँनिर पोजिसन कहाँनिर राख्ने भन्ने अप्सनहरू हामी देख्न सक्छौँ। त्यस्तै गरेर यहाँनिर सिलेक्सन पेन भन्ने छ। जस्तै एउटा यो फोटो छ, एउटा यो फोटो छ र यो फोटोलाई अझ म डुप्लिकेट गर्छु। कन्ट्रोलसँग डीमा क्लिक गर्छु र त्यसपछि यो फोटोको ठाउँमा हामीले अर्को फोटो ल्याउनु पर्यो। यो फोटोको ठाउँमा हामीले अर्को फोटो ल्याउनु पर्यो भने के गर्ने त, त्यसको लागि फोटोलाई सिलेक्ट गरेर राइट क्लिक गरेर यहाँनिरबाट हामी चेन्ज पिक्चर भन्ने देख्न सक्छौँ। फ्रम फाइल
चेन्ज पिक्चर फ्रम फाइलमा क्लिक गऱ्यौँ र त्यसपछि यहाँनिरबाट हामीले चाहिँ अर्को फोटो ल्यायौँ। हामी देख्न सक्छौँ यहाँनिर अर्को फोटो आएको। त्यस्तै गरेर यो फोटोको ठाउँमा पनि हामीलाई अर्को फोटो चाहिने हो भने सिलेक्ट गरेर त्यसपछि यहाँनिर राइट क्लिक र त्यसपछि यहाँनिरबाट चेन्ज पिक्चर फ्रम फाइल अर्थात् यहाँनिर चाहिँ हामी चेन्ज पिक्चर भन्ने देख्न सक्छौँ। चेन्ज पिक्चर फ्रम फाइल र त्यसपछि यहाँनिरबाट फोटोको लोकेसन चुज गऱ्यौँ र कुन फोटो चाहिने हो त्यो फोटोमा क्लिक गरौँ। जस्तै यो फोटो चाहियो भने मैले चाहिँ एउटा यो फोटो ल्याएँ। यसरी यहाँनिर फोटो आएको हामी देख्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ सिलेक्सन पेन। हामी सिलेक्सन पेन हेर्दै थियौँ। सिलेक्सन पेन भनेको यो डकुमेन्टमा कतिवटा अब्जेक्ट भन्नाले फोटो पिक्चर कतिवटा छन्, फोटो भयो, पिक्चर भयो, सेपहरू भयो, कतिवटा छन् भनेर देखाउने वाला एउटा अप्सन हो। जस्तै यहाँनिर पिक्चर 1, पिक्चर 2, पिक्चर 3 भनेर आएको देख्न सक्छौँ। यो सिलेक्सन पेन भयो। र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ सेन्ड ब्याकवार्ड र ब्रिङ फरवार्ड। जस्तै एउटा फोटो यो छ, यसलाई यहाँनिर राख्यौँ हामीले यसरी, त्यस्तै गरेर यसलाई पनि यहाँनिर यसरी राख्यौँ। अब ध्यान दिएर हेर्नुहोस्, अब चाहिँ हामीले यो सबभन्दा पछाडि रहेको फोटोलाई यो सेकेन्ड फोटोको अगाडि ल्याउनु पर्यो भने यहाँनिर क्लिक गरेर ब्रिङ फरवार्डमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर सबै फोटोको अगाडि एकैचोटि ल्याउनु पर्यो भने यहाँनिर चाहिँ ब्रिङ टु फ्रन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँनिर सेन्ड ब्याकवार्ड, यहाँनिर चाहिँ सेन्ड टु ब्याक गऱ्यो भने एकैचोटि पछाडि जान्छ, योमा गऱ्यो भने एक एक गरेर पछाडि जान्छ यसरी। जस्तै योमा क्लिक गऱ्यो भने सबैको पछाडि एकैचोटि जान्छ। यसरी हामी सेन्ड ब्याकवार्ड र सेन्ड फरवार्डको प्रयोग गर्न सक्छौँ। यस्तै गरेर यहाँनिर चाहिँ ऱ्याप टेस्ट रहेको छ। ऱ्याप टेस्ट भनेको फोटोलाई टेस्टसँग कसरी राख्ने त भन्ने अप्सन हो। जस्तै यहाँनिरबाट हामीले इनलाइन टेस्ट राख्यौँ भने पहिलो लाइनमा आउँछ, सुरुको लाइनमा फिट भएको देख्न सक्छौँ। र हामीले चाहिँ यहाँनिर ठिक्कै मिलाउनु छ भने स्क्वायरमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ अर्को टाइट रहेको छ। टाइट भनेको यस्तो हो, जस्तै यो फोटो छ, यहाँनिर अहिले हामी एकचोटि हेरौँ, यहाँनिर टेस्ट छैन। अब यो टेस्ट ठिक्क मिलाउनु पर्यो भने यहाँनिरबाट टाइट, हेर्नुहोस् जस्तो यस्तो थियो टाइट, त्यस्तै गरेर थ्रो र टाइट भनेको एउटै हो। यहाँनिरबाट ठिक्क आएको देख्न सक्छौँ। त्यस्तै गरेर अर्को छ यहाँनिर चाहिँ टप एन्ड बटम। जस्तै यो फोटोको टेस्ट चाहिँ हामीले टप र बटममा मात्र राख्नु छ। यहाँनिर र यहाँनिरको चाहिँ हटाउनु छ भने यहाँनिर ऱ्याप टेस्टमा क्लिक गरेर टप एन्ड बटम। र त्यस्तै गरेर बिहाइन्ड टु टेस्ट भनेको टेस्टको पछाडिपट्टि फोटो राख्नु, इन फ्रन्ट भनेको यसरी अगाडि राख्नु हो। अब हामीले यो फोटोलाई अलिकति ठुलो बनायौँ, यसरी अलिकति ठुलो बनायौँ, ठिक्क सेन्टरमा राख्नु छ भने अर्को तरिका यहाँनिर पनि ऱ्याप टेस्ट भनेर दिएको हुन्छ। यहाँनिरबाट पनि हामी यसलाई ठिक्क मिलाउन सक्छौँ यसरी, एउटा तरिका। अर्को तरिका यहाँनिर राइट क्लिक गर्ने र त्यसपछि ऱ्याप टेस्ट भनेर यहाँनिर पनि यी अप्सनहरू देख्न सक्छौँ। तीनवटा तरिकाबाट हामी यसलाई चाहिँ टेस्टसँग फिट गर्नु, ऱ्याप टेस्ट अप्सन पाउन सक्छौँ। एउटा यहाँनिर छ, अर्को यो ठाउँमा छ, अर्को राइट क्लिक गर्ने, त्यसपछि यहाँनिर चाहिँ ऱ्याप टेस्ट हामी पाउन सक्छौँ। र त्यस्तै गरेर अर्को रहेको छ ऱ्याप टेस्टपछि पोजिसन भनेको फोटोलाई कहाँनिर राख्ने भन्ने अप्सन हो। यसरी जस्तै यसलाई मैले पोजिसनबाट हामीले यहाँनिर राखेको छु, त्यसैले यहाँनिर आयो। त्यस्तै गरेर यहाँनिर राख्यौँ भने सेन्टरमा आउँछ। यसरी पोजिसनको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर अर्को रहेको छ यहाँनिर चाहिँ सुरुमा रिमुभ ब्याकग्राउन्ड। यो अप्सन ब्याकग्राउन्डको भागलाई हटाउनुको लागि प्रयोग हुन्छ। रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र त्यसपछि यो भनेको राख्नुपर्ने एरियालाई सिलेक्ट गर्नको लागि यसको प्रयोग हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ यो भनेको हटाउनु पर्ने एरियालाई, यो भनेको चेन्ज गरेको सबैलाई हटाउनु पर्यो भने, र किप चेन्जेस भनेको हामीले चेन्ज गरे जस्तो राख्नको लागि यहाँनिर देख्न सक्छौँ। र त्यसपछि यहाँनिर चाहिँ करेन्ट सेक्सन्स भन्ने एउटा अप्सन छ। यो भनेको फोटोको ब्राइटनेस कति राख्ने भन्ने अप्सन हो। यहाँनिरबाट ब्राइटनेस बढाउन र घटाउन सक्छौँ। त्यस्तै गरेर यो भनेको फोटोको कलर कस्तो राख्ने त, यहाँनिरबाट हामी फोटोको कलर राख्न सक्छौँ। यो भनेको फोटोमा चाहिँ विभिन्न टाइपको इफेक्टहरू राख्नु पर्यो भने यसको प्रयोग हुन्छ। त्यस्तै गरेर यहाँनिर अर्को रहेको छ कम्प्रेस पिक्चर भनेको
फोटोको साइज घटाउनको लागि यहाँनिर कस्तो टाइपको चाहियो छान्ने र त्यसपछि ओके गर्नुपर्ने हुन्छ कम्प्रेस पिक्चर। र त्यस्तै गरेर यहाँनिर चाहिँ चेन्ज पिक्चर अघि पनि बताइसकेँ। यो फोटोको ठाउँमा हामीलाई अर्को फोटो चाहियो भने यसको प्रयोग हुन्छ। यो भनेको रिसेट पिक्चर जति पनि हामीले एडिट गरेको छ त्यो सबैलाई हटाउनको लागि यसको प्रयोग गरिन्छ। यहाँनिर चाहिँ रिसेट भएको देख्न सक्छौँ। ओके, र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ पिक्चर स्टाइल। पिक्चरलाई कस्तो राख्ने त यहाँनिर क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट कस्तो चाहियो छान्ने। यसरी हामी पिक्चरको स्टाइललाई चेन्ज गर्न सक्छौँ। यसरी यो पिक्चर बोर्डर पिक्चरको बाहिरपट्टिको लाइनको कलर हो र यहाँनिर विड्थमा गएर यसको मोटाइ बढाउने घटाउने, त्यस्तै गरेर अर्को टाइपको राख्ने विड्थ डेसेसमा गएर यहाँनिर डेस टाइपको यसरी पिक्चरको बोर्डर पनि हामी चेन्ज गर्न सक्छौँ। यहाँनिर पिक्चरको बोर्डर रेड कलरमा आएको देख्न सक्छौँ। र त्यस्तै गरेर अर्को रहेको छ यहाँनिर चाहिँ पिक्चर इफेक्ट भन्ने। पिक्चरलाई कस्तो राख्ने त इफेक्टहरू कस्तो कस्तो चाहियो यहाँनिरबाट हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसरी पिक्चर इफेक्ट कस्तो चाहियो छान्ने यहाँनिरबाट। यसरी हामी यो रिसेट गर्नु पर्यो भने यहाँनिर यसरी हामी पिक्चर टुल्स अन्तर्गत फर्मेटभित्र रहेका टुलहरूको प्रयोग गर्न सक्छौँ। पिक्चर टुल अन्तर्गत फर्मेट ट्याबभित्र आदि इत्यादि अप्सनहरू हुन्छन्। ओके, अब यसको चाहिँ हामीले बोर्डर राख्नु पर्यो भने यहाँनिर क्लिक गरेर यहाँनिरबाट यसरी बोर्डर राख्नुपर्ने हुन्छ। र यसको मोटाइ बढाउनु पर्यो भने यहाँनिर क्लिक गरेर यसरी हामी यसको मोटाइ पनि बढाउन सक्छौँ। यसरी हामी पिक्चर टुलको प्रयोग गर्न सक्छौँ।